भनेको के अरे हिन्दी होइन क्या नेपाली इङ्ग्लिस बोल्यो भनेको हो के सन्चु English. यस वाट इज दिस Here is your Americano. You only feel bone taste. No more taste, only bone taste. ल अब दिदी इङ्ग्लिस मात्रै दिदीको कपालमा आग लाग्यो क्या Here's something about you. She बोल्दिन English. दिदी आजदेखि हाम्रो चाहिँ क्याफेमा इङ्ग्लिस मात्रै बोल्दैन इङ्ग्लिस मात्रै बोल्ने सो अब अहिलेदेखि चाहिँ हामी स्टार्ट गर्छौँ इङ्ग्लिस बोल्नु सो दिदी तपाईँको परिचय दिनु इङ्ग्लिसमा इन्ट्रोडक्सन ल वाट्स योर नेम माई नेम गीता चौधरी ओके अनि भइहाल्यो त आज त इङ्ग्लिस मात्रै बोल्ने अब के भन्नु छ तपाईँलाई होइन इङ्ग्लिस मात्रै बोल्ने I have experience. अदर एक्सपिरियन्स आई एम कोरियन इङ्ग्लिस सुन आजदेखि हाम्रो क्याफेमा चाहिँ इङ्ग्लिस मात्रै बोल्नेछौँ फाइन छ भने म फाइन तिर्छु बरु के हिसाब इङ्ग्लिस नबोल्यो भने फाइन तिर्ने फाइन तिर्छु। यस्तो छ हालत